के छ मेरो साथीहरू आज चाहिँ म चाहिँ अब यस्तो रेडी भएर हतार हतारमा म चाहिँ आज फिल्म हेर्न जान आँटिरहेको छु फिल्म पनि के हो भन्दाखेरि इङ्ग्लिस फिल्म हरर फिल्म रे केटाहरूलाई हेर्न मन लागेर होइन हरर फिल्म अनि म चाहिँ टक्क राति 9:45 भइरहेको छ अहिले समय 9:45 को समयमा चाहिँ फिल्म चल्ने हो तर हेर्न सक्नुहुन्छ म यस्तो टाइममा हिँड्छु नि मिठो टाइमिङ छ कि मेरो फेरि 9:45 मा फिल्म सुरु हो अनि यहाँ टाइम हेर्नु कति भइरहेको अब यहाँ देखिन्छ कि नै यस्तो छ क्या हालत मेरो हैन के भन्न सकिन्छ र अनि के अरे अब 9:45 मा फिल्म सुरु हुन्छ म चाहिँ यहीँ छु क्या 9:45 मा अब फेरि नर्थमा हो त फेरि नर्थ भनेको चाहिँ म यहाँ डाउनटाउन छु डाउनटाउन भनेको बिचको एरिया हैन अनि नर्थ भनेको उता कुनामा हो अब त्यहाँ पुग्नसम्म तनाव त्यो छ म हाइवे लिएर यसरी जानुपर्छ रातिको समयमा केटाहरूलाई हेर्न मलाई हुन्छ जानु परिहाल्यो मलाई त के थाहा हैन यतिकै म त यतिकै हिँड्दै गयो अब यसो रमाइलो हुन्छ केटाहरूसँग बसेपछि यतिकै रमाइलो हुन्छ भनेर चल्दिन आएको म चाहिँ खासै मेरो चाहिँ प्रेफरेन्स चाहिँ हैन नुहाइधुवाइ गरेँ चिटिक्क परेँ अनि चल्दिहालेँ अब टक्क लाएर जान्छु अनि केटाहरू त गइसक्यो होला म चाहिँ अब भर्खर हिँड्दैछु मार्छ केटाहरूले अरू भन्दा नि यस्तो हो कि 9:45 मा सुरु हुन्छ होइन भन्नाले फिल्मको टाइमिङ चाहिँ 9:45 हो तर उनीहरूलाई पनि थाहा नि त ढिलो आउँछ भनेर त्यही भएर चाहिँ अलिकति ढिलै गर्छ कि उनीहरूले अनि अब लगभग 10 बजी सुरु हुन्छ होला मलाई त कुर्नु पऱ्यो नि त एटलिस्ट भिआइपी मान्छेलाई त कुर्नु पऱ्यो नि त होइन अरूलाई नकुरे नि केटाहरूलाई नकुरे नि मलाई त कुर्नु पऱ्यो नि त त्यही मेरो लागि भए पनि उनीहरू ढिलै सुरु गर्छन् क्या ल गाइस अब त्यही हो होइन अब टक्क म जान्छु अनि केटाहरूलाई भेट्छु त्यही फिल्म हलमा अनि त्यसपछि त्यतिखेर देखाउँला नि त होइन अब यहाँ मलाई एकदम हतार भइसक्यो म्याप अब अलिकति टाढै छ कि त्यही भएर हल्का म्याप चाहिँ लाउनुपर्छ होला त्यही भएर नि यसो अब त्यता फोकस गरौँ फेरि गाडी फेरि ठोकिन सक्छ यहाँ तनाव हुन्छ नि फेरि त्यही हो कारणले अब एकछिनमा भेट्छु नि म गाइज ल सिउ गाइज एकछिनमा ल गाइजहरू म पनि ठ्याक्कै आइपुगेँ होइन ठ्याक्कै म चाहिँ यहाँ बेलुका आइपुगेँ कति बजी यार म घरबाट कति बजी हिँडेको अरे 9:45 तिर हिँडेको होइन ठ्याक्कै 10 बजेर 2 मिनटमा आइपुगेको म होइन घरमा केटाहरू भर्खर छिरेँ मैले भर्खर देखेँ केटाहरूलाई यस्तो छ यहाँ चाहिँ यही हल चाहिँ होइन ऊ यहाँ सानो धरहरा त्यहाँ छ सानो धरहरा हेर्नु कस्तो पिक्लिक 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 गर्दा सोल्टे यहीँ भर्खर छिर्यो हो दाइहरू अब क्या भ्याउनु परेन त नाम भनिदेऊ न तिम्रो नाम भनिदेऊ न हामी चाहिँ यता किन आएको फेरि मेरो टी सर्ट हो भनेको के को $600 फेरि के रिन्यू नगर के गाडीको लाइसेन्स रे गाडीको इन्सुरेन्स रिन्यू नगरेर अनि तिमीले गरेको थिएनौ सौगातीलाई गर भन्ने गरेन त तिमीहरू जहिले यस्तै हो तिमीहरू मैले तिमीलाई कति भन्छु खायो $600 खाना त खाएन राम्रो परेछ होइन यसपालि नि ठ्याक्कै आयो अन्त लाइसेन्स गयो भनेर भन्यो अन्त दियो फेब्रुअरी चाहिँ कि पे नै गरेको छैन भन्छ यिनीहरूलाई उयो सधैँ भन्छु कि मैले सधैँ भन्छु जहिले यस्तो गर्छ अब खायो बल्ल तर टिकट त परेन होइन आइसी बहिनी ए हेलो भन्दै त आज राम्री भएर आइसक्यो बल्ल आज फर्स्ट टाइम अलिकति राम्री भएर आइसक्यो के भयो अरे ए म त मलाई भिडियो नगर भनेर जस्तो लाग्छ यिनीहरू दुईजना झगडा आएर गरेर यहाँ झगडा आएर क्या दाजु बहिनी अघि चादर कहाँ अग्नि बिचरा त्यस्तो नगरिदिउँ हो बिचराहरूलाई लगाइज हामी चाहिँ अब फिल्म हेरेर टक्क झनै सुतिला हुँदैन अब हामी फिल्म हेरेर टक्क अनि सकाइन्छ म एकछिन भेट्नुपर्छ हामी यो हो हामीले भनेको अप्सन ओभर डर लाग्दो हो केटा यार ओभर
कस्तो लाग्ने भन्नु नि त सात त निकालिदियो हो मेरो त त्यो उसमा त्यो फर्स्टवाला त्यो केमा त त केटीलाई मार्दा त म त घर जाउँ भएको यार कसलाई साठी फिल्म भन्नु नि त कसलाई फिल्म भन्नु नि त राम्रो लाग्यो रिभ्यू दिनु त कति तर इन्डिङ चाहिँ म अलिकति मजा आएन खै कस्तो कस्तो भट द फक टाइपको भयो इन्डिङ चाहिँ होइन तर लास्टमा त केटी माझ्दियो कि है केटो मरे तर ओभर खतरा यो तर यार केटा लास्ट डर लाग्दो अनि रेकमेन्ड कसले गरे खतरा जे भयो नि अब्सेसन हेरेर काम भनेर चाहिँ कसले प्रकृति तर हेरेन प्रकृतिले आँचेको थियो 95% रेटिङ दिएर 8.2 छ कि उसमा ऊ त हेर्दै त्यस्तै भूत जस्तो छ मेरो फेरि जे नि आज फेरि गफ के हो नि रे दाइ तपाईँ त हराउनु भयो त दुईजनामै हुनुहुन्छ नि तिमीले फोन गर्न छोड्यो भनेर टेन्सन मानिरहेको थियो भनेको मलाई मैले चाहिँ कहिले फोन गरिदिएँ मलाई तिमीले त मलाई पनि फोन गर्दैन उसलाई पनि फोन गर्दैन कसैलाई फोन मेरो गर्दैन एभ्रिडे काम गर्छु गर्दैन हामी पनि गर्छ मलाई हामी पनि बेरोजगार त बसेन हामी डबल सिफ्ट हान्छौँ 12 घन्टा जान्थ्यो सोल्टी हराउनै थिएन कि कस्तो लाग्यो सोल्टी फिल्म भन्नु त मलाई होइन काटमारवाला सिन नर्मल लाग्थ्यो क्या बट दिस मुभी वाज क्रेजी क्या होइन मैले त कस्टम लिटरली राम्ररी देखेको पनि छैन कि वाइल्ड त्यो क्रेजी मेन थियो सिनहरू राम्ररी देख्नै पाइनँ क्या बट तिमीले के आ छोपेको थियो क्या मेरो चस्मा लाउनु पर्छ नि त राम्रो चस्मा ए मुझे कुछ दिखाई नहीं दे रहा but this was the craziest यस्तो डर लाग्यो मलाई त कसम मेरो त मुट्टु बाहिर आएको थियो त्यो केटीले उस गर्दा अन्त मेरो त मुट्टु बाहिर निस्क्यो यार केटा यार ओभर वाइल्ड one of सिट the wildest gore movies ever I've ever seen म मुभीको त्यो हुन्छ नि त्यो काटमार गर्ने धुरन्धरको मलाई खतरा लाग्यो नि त्यो जुन देखाउँथ्यो नि बट दिस वाज नेक्स्ट लेभल धुरन्धर क्या धुरन्धरको बाउ ठेक्या क्रेजी यो पालि चाहिँ मलाई नि लास्ट डर लाग्थ्यो तर केटा हो ओभर क्रेजीवाला यो चाहिँ हाम्रो फिल्म हल हो यस्तो छ यो लाउनु पर्छ नि स्पिकर यहाँ छ माइक यहाँ छ लाउनु त ल यो म बोल्ने र म बोलेर यता चाहिँ गेम सेक्सन रहेछ यता चाहिँ गेम सेक्सन छ वाउ हियर इज अ फुल आर्केड रुम Damn. म मेरो अब बुढालाई भन्छ है बुढा मलाई उता गेम खेल्ने गेम उता आमा कस्तो लाग्यो त गेम कस्तो लाग्यो त फिल्म धन्यवाद बेरी अरे कहना क्या चाहते हो ये गूंगा है तो सीधा नहीं कह सकते थे म त ब्रोम्यान्स मात्रै देखेँ नि त सिस ब्रोम्यान्स मात्रै देखेँ कसको हुनु ब्रोम्यान्स धेरै छ यहाँ फेरि ब्रोहरू म्यान्स गर्ने अनि त्यही भएर चाहिँ आउनु सुजल र निरु कि निरु त अगाडि थियो नि ए सुजल वर्स कस्तो लाग्यो मुभी म यहाँ सबैको इन्टरभ्यू लिँदैछु ल कस्तो लाग्यो मुभी मलाई मुभी त दामी लाग्यो राम्रो चाहिँ थिएन है यतिकै मेरो त दिस इज one of the best movies that I ever watched photo but this was gore I don't like this सुजले आम्मा ह्याप्पी फ्यामिली हेर नि यहाँ फेरि ल एउटा ग्रुप फोटो जाओस् म खिचिदिन्छु ल जानु ल सबजना आउनु न ग्रुप फोटो ए ग्रुप हग गर्न आँटेको के थाहा त नि रुक न म यसरी बस्छ नि त म कुरा अब सोच फोटो खिच्न ल त्यो के हो भिडियो भइरहेको अब होइन भिडियो पनि हुन्छ तर अनि फोटो खिचौँला नि त आजबाट चाहिँ हाम्रो विमल र प्रगति बहिनीको झगडा एनिभर्सरी
मिल्छ तर भन त यो त थम्बनेलमा आउँछ मेरो सिधा ल घुम्नु म त ल गाइस जस्तै हो होइन अब हामी गफ हान्दै बसिरहँ थङ्गबली हेर न थङ्गबली चस्मालाई चन्द्रमुखी हो क्या आइसे यो चाहिँ 1 नम्बरको बाँदर नि हो मैले कचरी हरेक भिडियोमा भन्छु होला मैले होइन हाम्रो बाँदर अहिले के भिडियोमा भने त भिडियोमा भने त कसरी हिँडेको भनेको 1 महिनाको लागि हुन्छ महिनाको तिर्न नि मिल्छ 3 महिनाको तिर्न नि मिल्छ 3 महिनाको अघि तिर्यो अहिले त 1 महिनालाई तिर्यो नि त्यहाँको लागि भनेर 6 महिनाको तिमीलाई 600 काट्नु पर्ने हो कि बल्ल थाहा हुन्थ्यो तिमीहरू कस्तो लम्बो उ गर्छौ यसलाई अस्तिदेखि भनेको मैले गाडी चलाएपछि कसले हुन्छ त नि तिम्रो गाइज उसको नाम ल फेरि नाम के अरे नाम त सुनाइ होगा कस्तो गोरो देख्यो नाम भन्नु नि त गोरो देखेर सोल्डीले तर हाँसले त डेन्जर थर्काउँछ है गुजलाई गुज हो कि रे डेन्जर एउटा डायलग हान्दैन नि तिम्रो भोलि हान्छ एउटा हान्दैन एउटा आज राति भयो एक किसी हान्दैन त भोलि आउँछ नि तिमी हेर्नलाई आउँछ होइन हेरौँ ल के हुन्छ यार I don't know who's next. इग्नोर के Shut up. मैले गरेर भन्नु मलाई ल सोडी सब आफ्नो व्यस्त भएन के तिमी त नयाँ हो भाइ Why is he bringing the camera into everyone's face? त्यो तिम्रो हाल्छ नि फेरि तिमी क्वाकमा हुन्छ नि तिमी क्वाकमा कसको झगडा हुने अर्कोचोटि ल गेस गर मैले त केही बनाउँदै राखेन गाइस यिनीहरूले मलाई लास्टै दोष लगाइराख्ने अर्कोचोटि कसको झगडा हुन्छ ल गेस गर न केही बनाउँदै राखेन अब अर्कोचोटि ग्रुप भेट्दाखेरि चाहिँ खोर्सानी र कागती बोकेर आउनुपर्छ त्यसलाई कसैको नजर लाग्यो जस्तो लाग्यो मैले युट्युबमा भिडियो हाल्नु थाल्दैदेखि अलिकति नजर लाग्यो जस्तो लाग्यो सबैको झगडा मात्र भइरहेको अब कसको अर्कोचोटि कसको झगडाबाट गेस गर न अब त सुगदाइ र आसमा के हुन्छ जस्तो लागिरहेको मलाई आजै सकाले जुतु गर होइन यसले भनेको कस्तो होला थुतु गरिसक्यो हो अहिले थुतु गरिसक्यो मैले हेर न थुतु गरिसक्यो बुवाङ कि बुवाङ हान्यो हो थुतु गर्दा नि थुतु गरिसक्यो मैले गुने चाट्नुपर्छ होला बाई क्या हामी भूतको फिल्म हेर्न आएछ चिचाउन नदियो सोटी लाएर फेरि You dumbass person! भूतको फिल्म हेर्न आएछ Oh my god! People! यो ल भन्नु खोजेको त नि आइसम्म तिमीले आज मलाई नमस्ते गरेनौ नि यस्तो होइन नमस्ते नहर्निकन त्यही चल्दिन आँटेको कस्तो लाग्यो त फिल्म कस्तो लाग्यो नि राम्रो डर लागेन डर त लाग्यो होला गफ हानेको लगेर होला लगाए जस्तै हामीले यहाँ रातिको 12 बजी हल्लाएर बसिरहँ फोकटमा के रे बिचरा भ्यानकुभरमा नि तर्सेर मेरो स्विच अफ हुन्छ बुढीले थाहा नै पाएर ला स्विच अफ भयो भन्नु दाइले ल सोडी यो सुजले मेरो पिडा हान्छे बेबी के हो एकदम कता अब यता यतातिर चिम्किने हैन नि ए नन्द भिजा फेरि
रसल्टी जान्छ अनि गाडीको अगाडि जाने हो क्या चाउचाउमा जान ए ल त्यस्तो होला नि त ल मैले त थुतु गरिसकेँ आज अनि फेरि कस्तो थुतु गर्ने बेबी हेर न मलाई के हुन्छ त्यहाँ लास्ट बिल्ला हाने यार केटाहरूले ल्याएर ब्रदरहुड हो नि अहिले प्राइड मन्थ हो सो आई सपोर्ट देम प्राइड मन्थ हो नि त के प्राइड मन्थ के महिनाभरि त सपोर्ट We are pride with यो त हैन जसमिनले हालेको त त्यो LGBTQIA+ मेन्स I mean, we are pride with men. त नबोल क्या त नबोल भयो We are pride with each other क्या त्यही हो 12 ओइ 12:30 भइसक्यो लगाए जस्तो चाहिँ हामी राति हल्ला गर्दै बस्यौँ यो बिवल सिवा गढी हो कि धेरै हल्ला हानिन्छ फेरि सबैजना सुत्नै पर्छ We are pride with each other क्या proud of each other क्या we are pride होइन we are proud of each other pride होइन we are proud of each other not pride we are proud of each other proud भन्नु हो pride त्यो प्राइड जे हो नि हात चाहिँ त्यस्तो नगर्नुपर्ने है हात चाहिँ तिमीले अलि नराम्रोसँग गऱ्यो मलाई नि अलिकति अन्टलाई लाज लाग्यो अहिले आएर अब के गर्नु त अब तपाईँ धेरै अफिस मसँग कस्तो नि मार्दै त्यो डेन्जर भएको यो राक्षसी जस्तै थियो कि ए यसको जस्तै लभ कन्फेस गर्न लागिरहेको थियो मारिदिरहेको कि तँ त इन्सेन हो यार सबभन्दा खतरा सिन त त्यही हो मुटु बाहिर निस्क्यो यार मेरो त कसम अनि त्यसपछि अझ त्यो फ्युनरलको मैले त कसम लिटरल राम्ररी देखेको थिएन कि कुन चाहिँ फिल्म यो मुभी चाहिँ हेर्दाखेरि डर लाग्दो छैन तर घरमा एक्लै बस्यो भने चाहिँ घरमा हामी मात्र बस्यो भने डर लाग्छ हो त्यो त त्यो हाँसेकै देखेर ल त्यो चाहिँ इन्सेन हो एकचोटि फेरि चस्मा लाएर हेर्नु पर्छ मैले त राम्ररी कसम यार त्यहाँ फेरि पुरा सिन चला बुढाबुढीको होइन बुढाबुढीको बुढाबुढीको क्या हाम्रो कहिले आउने यस्तो यस्तो दिन मैले झन् यस्तो राम्रो खिचेको यहाँबाट सुजनले त नजर लाउँदैछ है यहाँ मैले छैन है बिचरा दाइ हो शुभ दाइ यार के नजर लाउनु यार Guys, what's up? ओइ त्यो नेटफ्लिक्समा आएको हो It was not a good movie. guys. नेटफ्लिक्समा आएको र के अहिले त आउँदैन होइन अब यहाँ फेरि के हो फेरि भर्खर के गरेको थाहा चुपा खाँदै थियो उनीहरू चाहिँ हामीलाई चाहिँ यस्तो भनेर अब हेर न के चल्दा यहाँ भन सोल्टी यही कुरा चाहिँ केटाहरूले गरे के भन्थ्यो होला यिनीहरू ल भने सुजले आउँदा एकचोटि गर लास्टै यार अन्त We support pride. we are proud we are open यस्तो वाला हैन नि फेरि हामी चाहिँ यतिकै प्राइड we are open for anything हैन सुजले केटी गर्दा चाहिँ किन मलाई त के हुँदैन गरेर के हुँदैन we support you हैन we support you Susan we support you यस्तो कुरा we support you आउँदा ल ल के भयो मेरो भाइ हैन त अनि के भयो त हैन मेरो भाइ ल
मेरो भाइ अन्त नि ब्याकअप त एटलिस्ट ब्याकअप त हुनु पर्यो नि त होइन एटलिस्ट ब्याकअप त हुनु पर्यो नि फेरि अर्को अब्सेसन मुभी बनाइदिन्छ कसम मलाई इनबक्समा आएर धोबी गाडी गऱ्यो भने टना हुन्छ मलाई त अनि मेरो अहिलेसम्म कसैले जुठो हालेको थिएन तिमीले जुठो हाल्दै भनेर होइन मैले त नि सुगा दाइले किसबाट सुरु गरेर केबाट खतम गर्छ नि यस्तो रहा नहीं जाता तड़प ही ऐसी है ना नहीं सुके को अल्गो छ यहाँ थाहा भइहाल्छ नि बिमल अल्गो छ बिमल अल्गो खै होइन तर ऊ यसरी कुप्रो पारेर किन बसेको तिमी त्यसरी तिम्रो यो नै होइन कि तिम्रो यो नै अलिकति यस्तो त्यो यो स्पाइन छ जिन्दगानी दर्पण छाया कहिले घाम कहिले पानी के भा जिन्दगानी दर्पण छाया कहिले दायाँ कहिले बायाँ गाइस पुग्यो खुसी भयो रोएर पुग्यो अलि सेन्टिज फिल्म हेर्दा भुती फिल्म हेर्दा रोइदिरहेको क्या मुते भयो कि गाइस म पहिला रुन्दै थियो नेपालमा हुँदै द शिटी प्लेस मेड मी क्राई ओइ सुजन तिम्रो चुम्मा भुती फिल्म हेर्नु कस्तो टिपमा गएको त्यस्तो तिमी कसको गाडी आएको नि ओइ भक्कर स्न्याप भइदिरहेको होइन उसलाई पुगेको याद हाल्ला नि त के भन्छ दिदी नि स्न्याप हुनु अघि ऊ पनि गहिरो सोचमा गयो कि फेरि त्यो सिचुएसन हेरेपछि म आफ्नो नि याद आयो I question pride. यस्तो साह्रो नि ओपन हुन्न हो क्या त्यति साह्रो नि ओपन नहो होला जम अब ल भन्नु अनि जम लदेखि सुरु गरौँ न पहिला नो नो त आज त भन्नु न आज त म एक्लै नै सुत्नु डर लागेर सुजले आज सँगै सुत्नुपर्छ जस्तो यार आज आउँदैन त आज काम होइन आज ऊ त आफ्नै खाटा सुत्छ नि कामसँग सुत्छ नि कस्तो कुरा अरे भनेको म त सुन्दिनँ आउनु त कहाँ आउने फेरि आउनु त हामी फेरि अर्को मुभी हेरौँ कि चेप्पाएर भोलि फुटबल खेल्न आउँछु किन भोलि खै थाहै छैन यार फुटबल खेल्न खै हेर्न नाम कि नाम थाहै छैन क्या सुत हौ बरु तिम्रो छैन केही छैन यार भुँडी मात्र भुँडी खान्छ र बाखा होइन र कुन भोग लागेको ओ कार्की दिदी भोग लाएर हो भाइलाई ओ फिस्टी हिँड नि त आउनु त तिमी फेरि मसँग ल दाइ म खै दाइ थाहै छैन भोलि के गर्ने हजुर बल खेल्ने तिमी आउने र भोलि अन्त फेरि के मलाई चाहिँ कुरा सोधिरहेको आयो भयो त अनि त्यो हरेक के यतिको बस्छ त अनि केटाहरू के मेरो आएर सुधी पनि आउँछ होला नि त बाइक चापी र हेलमेट त उइसँग हुन्छ अनि समस्या कुराहरू न के हो यिनीहरूको यहाँ पनि फेरि छुट्टै चलिरहेको फेरि यहाँ फेरि ल जानु हजुर हाम्रो ल केटा हो ल हामीले चलिदिन्छौँ केटाहरूलाई छोड्नुपर्छ प्रणिसलाई छोड्नुपर्छ प्रकृतिलाई छोड्नुपर्छ यो आइसी बहिनीलाई छोड्नुपर्छ यसलाई त नछोडि नै हुन्छ ओ जाम गयो ल सोल्टी ल सुदिपा ल केटा ल म नि अब जान्छु टक्क साइनिङ खानु है त अब फिल्म रमाइलो भयो त्यही हो बाई